वेलकम शुभ सन्ध्या स्वागत छ यहाँहरूलाई हेलो प्राइममा यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एसडी र हेलो प्राइम लिएर आज म आइसकेको छु वेल मार्क्स लाएर आएको छु सो यहाँले चिन्नमा अलिकता डिस्कम्फर्ट हुनसक्छ खोजे रहेछ भनेर है त के गर्नु इट्स कोभिड टाइम कोभिडमा सबैजना सेफ हुनु त नेसेसरी नै छ र आज हामी पनि यसरी आएको छौँ ताकि यहाँलाई पनि अलिकति केही कोभिडको बारेमा इन्फर्मेसन र कतिको डेन्जरस छ भनेर यहाँलाई पनि इन्फर्मेसन दिन पाउँ भनेर नि आएको छु वेल इट्स मि अभिलाषा आवाजले चाहिँ चिन्नु भयो होला बट देन हेलो प्राणको लागि आइसकेको छु फुल वान आवरको लागि द्याट इज फाइभ टु सिक्स पिएमको लागि यहाँहरूसँग रमाइलो कुराकानी त हाम्रो भइ नै राख्छ आज यहाँहरूको लागि रमाइलो फेन्ट्यास्टिक सङ्ग्सहरू चाहिँ सबैभन्दा धेरै लिएर आएको छौँ yes, यस आज चाहिँ एकदमै एन्टरटेनिङ हुनेछ कि, किनकि हामीसँग टप सेलेक्टेड सङ्ग्सहरू राखेको छ जुन यहाँलाई प्ले गर्नेछौँ र यहाँहरूले एकदमै इन्जोय गर्नुहुन्छ होला भन्ने पनि आशा रहेको छ यहाँहरूको लागि पनि टपिक पनि लिएर आएका छौँ यही टपिकमा यहाँहरूसँग म कुराकानी गर्नेछु वेल well, कोभिडको टाइम रहेको छ पेन्डेमिकको टाइम रहेको छ सो पके पनि यहाँलाई थाहा होला कि टपिक अभियसली कोभिड रिलेटेड नै हुनसक्छ भनेर सा चाहिँ सो so, यो हजुरहरूले पनि देख्न सक्नुहुन्छ होला ग्लोभ्स लाएर एन्ड देन मास्क लगाएर एन्ड देन वी हेभ अ सेनिटाइजर यता पनि होइन सो क्वाइट सेफ वेमा हामी कन्डक्ट गरिरहेको छौँ प्रोग्राम ताकि यहाँहरू पनि इन्टरटेन्ड होस् हाम्रो यो साँझको प्रोग्रामको कारणले गर्दाखेरि साथै हामी पनि यहाँहरूसँग रमाइलो गरेर हाम्रो पनि साँझ अलिकति इन्टरटेनिङ होस् भनेर चाहिँ अलिकति सेफ्टी मेजर्सहरू लिएर आएका छौँ आशा छ कि यहाँहरू घरमै हुनुहुँदा त अभियसली मास्क लाउनु हुँदैन होला तर बाहिर जानु हुँदाखेरि चाहिँ यसरी नै मास्क साथसाथै ग्लभ्सहरू पनि नेसेसरी हुन्छ र यहाँलाई एउटा कुरा चाहिँ इन्फर्मेसन दिइहालौँ जुन हामी सेनिटाइजर युज गरिरहेको हुन्छौँ है मैले ग्लोभ्स लाउनुको मेन रिजन चाहिँ मैले सेनिटाइजर लाउन नमिलेर हो अब यहाँ कतिजनालाई थाहा होला कि नहोला केमिकल अब अल्कोहल धेरै पर्सेन्टको हुन्छ यसमा केमिकल एकदमै डेन्जरस पनि हुन्छ सो यो चाहिँ धेरै म्याक्सिमम् युज गरेको भएर चाहिँ हाम्रो हातमा मेरो हातमा चाहिँ अलिकति स्किन ऱ्यासेस अनि स्किनको प्रब्लम आएको कारणले गर्दा मेरो एलर्जी भएको कारणले गर्दाखेरि चाहिँ मलाई सेनिटाइजर त्यति युज गर्न नमिलेको भएर चाहिँ मैले ग्लोभ्स लगाएर आएको छु ताकि अब मैले कतै छोएँ भने पनि मैले सेनिटा ग्लोभ्समाथि सेनिटाइज गर्न सकेन त त्यही भएर यदि त्यस्तो प्रब्लम छ यहाँहरूको स्किनको अलिकति प्रब्लम छ यहाँलाई सेनिटाइजर लाउँदाखेरि अलिकति प्रब्लमेटिक हुन जान्छ भने चाहिँ बेर टु युज युज ग्लभ होइन र ग्लभ द सेफेस्ट वे नै भनौँ अनि साथसाथै अब चेन्ज गरिराख्नु पर्ने पनि छ ससो यहाँलाई नै थाहा होला अब चाहिँ यही विषयमा कुराकानी गर्नेछौँ लकडाउनको बारेमा साथै कोभिड नाइन्टिनको बारेमा साथै कोभिड नाइन्टिनको कुराहरू जुन प्रिकसन हामीले युज गर्नुपर्ने हुन्छ सेफ्टी मेजर्सहरू युज गर्नुपर्ने हुन्छ त्यसै विषयमा चाहिँ आज छलफल गर्नेछौँ यहाँको लागि रमाइलो सङ्गीत छँदैछ अहिले पनि जाँदैछ हाम्रो कार्यक्रमको पहिलो सङ्गतर्फ इन्जोय दिस प्यफुल नम्बर एन्ड वी विल बी राइट ब्याक आफ्टर एक अदृश्य शक्ति वेलकम ब्याक अगेन द्याट वाज प्रिटिक वन्डरफुल आई गेस यहाँले एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ वेल दाउभरि छ बजीसम्म रहने नै छौँ र छ बजीसम्म यहाँलाई यस्तै फ्यान्टास्टिक नेपाली म्युजिक भिडियोहरू देखाउने देखाउनेछौँ ताकि यहाँ साँझको टाइम चाहिँ निकै रमाइलो होस् भनेर हो बोर्ड हुनुहुन्छ होला बिकज अहिले चाहिँ घरमै बसिराख्दाखेरि टिभीको च्यानल चेन्ज गर्दा गर्दा थाकि पनि रहनु भएको छ होला त्यसैले यहाँको लागि नयाँ र डिफ्रेन्ट टेस्टको लागि पनि हामीले रमाइलो खालको एकदमै भेराइटीलाई मिक्स गरेर सङ्ग्सहरू लिएर आएको छौँ यहाँले इन्जोय गर्नुहुन्छ होला भनेर चाहिँ वेल well, आज हाम्रो हालो प्रायमा निकै अलिकता भनौँ फरक कारणको प्याटर्न लिएर आएको छौँ आजको लागि चाहिँ कुनै कारण को कारणले गर्दाखेरि चाहिँ यहाँहरूले कल गर्न पाउनुहुने छैन बिकज कलिङको लागि अहिले सुविधा छैन हाम्रोको लागि चाहिँ वेल देन भोलिदेखि चाहिँ हामी कलिङ्सहरू कलर्सहरू यहाँको लिने नै छौँ कल्सहरू लिने नै छौँ हाम्रो नम्बर्सहरू पनि यहाँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै हाल्छ भोलिदेखि चा, चाहिँ तर आजको लागि चाहिँ यहाँसँग नै म कोभिड नाइन्टिनको बारेमा लकडाउनको बारेमा र र कोभिड नाइन्टिनमा हामी कसरी सेफ हुन सक्छौँ के के कुराहरू पर्छ होला र अहिले के भइरहेको छ इभन अरू सराउन्डिङमा त्यसै विषयमा चाहिँ यहाँले अलिअलि इन्फर्मेसन दिनुको लागि चाहिँ आएको छु त्यसैले यहाँले हेरेर इन्जोय पनि गर्नुहुन्छ होला र अलिकति इन्फर्मेसनहरू पनि लिनुहुन्छ होला भन्ने चाहिँ आशा रहेको छ वा मैले भनिने हालेँ कि सेनिटाइजरको प्रब्लम चाहिँ यहाँ धेरैजनालाई भएको हुनसक्छ स्पेसली त्यस्तो व्यक्तिहरूलाई जसलाई चाहिँ स्किनको अलिकति प्रब्लम छ स्किन अलिकति सेन्सिटिभ छ फर इक्जाम्पल मि भनौँ मेरो पनि स्किन चाहिँ अलिक सेन्सिटिभ भएको कारणले गर्दाखेरि सेनिटाइजर म्याक्सिमम् वेमा युज गरेको भएर चाहिँ मेरो हात अलिकति ऱ्यासेसहरू आउने र इभन स्किन सेडिङ भएको जस्तो छालाहरू निक्लेको जस्तो प्रब्लम आएको थियो त्यसै भएर चाहिँ मैले सेनिटाइजर कम्प्लिटली अभोइड गर्नुपर्ने डक्टरले मलाई सजेसन दिनुभएको थियो सायद यहाँहरूको पनि यदि छालाको अलिकति प्रब्लम भइरहेको छ र स्किनमा अलिकति ऱ्यासेस आइरहेको छ सेनिटाइजर लाएर हुनसक्छ त्यही भएर सकेसम्म चाहिँ जचाउनु होला गएर नजिकै हस्पिटलमा अथवा कुनै पनि स्किन केयर क्लिनिकहरूमा गएर यहाँले जचाउन सक्नुहुनेछ र यदि यहाँलाई लाग्छ कि सेनिटाइजरले गर्दा हो भन्यो भने चाहिँ चाहिँ प्रिकसन युज गर्न सक्नुहुनेछ यसरी नै ग्लोभ्स लाएर सकेसम्म सेनिटाइजर त कम युज गरेर त्यो चाहिँ गर्न सक्नुहुनेछ है त वेल सबैभन्दा बेस्ट त ग्लोभ्स नै रहेको छ जस्तो मलाई अहिलेसम्म महसुस भएको छ यहाँहरूको विचारमा चाहिँ के लाग्छ होला एकचोटि ट्राई गर्नु होला ट्राई गरेपछि चाहिँ भोलिको सोमा चाहिँ हामी आउँदै नै छौँ त्यति बेला चाहिँ यहाँले भन्नु होला है त कस्तो हुन्छ भनेर चाहिँ वेल देन माक्सको कुराकानी गर्दाखेरि माक्स लाउने सबैभन्दा सेफेस्ट र सबैभन्दा राम्रो वे एज यु क्यान सी मैले पनि यसरी नै माक्स लाइरहेको छु ए जतिसम्म पोसिबल भएको छ मैले राम्रोसँग मेरो फेसलाई ढाक्ने गरेर नोजदेखि यता तल चेन्जसम्ममा र एकदमै ठिक्क खालको मलाई फेसमा म्याच हुने खालको मैले माक्स लगाएको छु धेरैजनाले देख्नु पनि भएको छ होला इभन ट्रोलहरू पनि बनिरहेको हुन्छ कि माक्स लाउँदाखेरि नाकको मुनि झाल्ने अनि साथै यहाँनिर लगाउने अनि कसै कसैले त इभन नाकमाथि लगाएको ट्रोलहरू पनि त्यो रियलमा त हुँदैन त्यो ट्रोलै हो होइन तर त्यस्तो पनि देख्नमा आइएको छ सो त्यस्तो चाहिँ सायद इफेक्टिभ हुन्छ जस्तो मलाई लागेको नि छैन होइन र डब्लुएचओ जुन वर्ल्ड हेल्थ अर्गनाइजेसन हुनुहुन्छ उहाँहरूले पनि एउटा यस्तो हिसाबमा चाहिँ माक्स लाउनुपर्छ है भनेर गाइडलाइन्सहरू पनि प्रोभाइड गर्नुभएको छ कोभिड नाइन्टिनको बेला हामी कसरी बच्ने भनेर चाहिँ सो माक्स चाहिँ लाउनुपर्छ लाउनुपर्छ सबैलाई थाहा छ सबैले लाउनु नै हुन्छ तर माक्स कसरी लाउने भनेर चाहिँ धेरैजनाले चाहिँ कन्फ्युज हुनुहुन्छ होइन लाउनुहुन्छ अनि सासफेन सास त यहाँलाई अलिकति गाह्रो हुन्छ होला बानी नभएको कारणले गर्दाखेरि अनि त्यसपछि न मुखबाट तल सार्नुहुन्छ नि अनि सास फेर्नलाई अलिकति इजी हुन्छ भनेर धेरैजनाले त्यस्तो पनि गर्नुभएको छ है त सो इट्स काइन्ड अफ नट गुड भनौँ यो सिचुएसनमा स्पेसली यदि यहाँ अलिकति भिडभाडमा हुनुहुन्छ भने चाहिँ यदि माक्स खोलेर त्यति बेला सास भयो भने चाहिँ त्यो यहाँले जति दुःख गरेर माक्स लगाइराख्नु भएको छ सास फेर्न गाह्रो भइभयो पनि माक्स लगाइराख्नु भएको छ त्यो चाहिँ सबै व्यर्थ हुन जान्छ है त त्यसैले यदि यहाँलाई अलिकति अनइजी भइरहेको छ सास फेर्नको लागि भने चाहिँ यहाँले साइडमा गएर त अलिकति ओपन प्लेसमा जता मान्छेहरूको भिडभाड छैन मान्छेहरू छैन नि भनौँ न होइन सो त्यति बेला लिएर अलिकति इजी वेमा यहाँले सास लिन सक्नुहुनेछ अक्सिजन लिन सक्नुहुनेछ है त तर भिडभाडमा चाहिँ प्लिज नगर्नुहोला बिकज जति दुःख पाउनु भएको छ अगाडिको त्यो सबै वेस्ट हुन जान्छ है त बोल्दैन अहिले पनि इभन को कोभिड नाइन्टिनको जुन हाम्रो यो सेकेन्ड लकडाउन रहेको छ यो समयमा पनि धेरैजना चाहिँ मास्क नलाइकने हिँडेको पनि देखिन आएको छ इभन मैले पनि म अहिले फर्किँदाखेरि पनि बाटोमा मैले एक दुईजना त्यस्तो व्यक्ति जस देखेँ जस्तो चाहिँ माक्स लगाइरहनु भएको थिएन अनि यतिकै हिँडिरहनु भएको थियो है त विच इज नट गुड अहिलेको समयमा चाहिँ किनकि यहाँको सेफ्टी नै सबैभन्दा ठुलो कुरा हो एकजनालाई यो हजुरहरूलाई थाहा नै भइसक्यो होला कि यो सरुवा रोग रहेको छ एकजनाबाट अर्कोबाट सर्ने यतिसम्मको डेन्जरस रहेको छ कि सिक्स फिटभन्दा यति नजिक हुनुहुन्छ यदि uh, जो कोभिड इन्फेक्टेड छ उहाँसँग नजिक हुनुहुन्छ सिक्स फिटभन्दा र अलिकता कनेक्सनमा हुनुहुन्छ भने यहाँलाई सर्ने एकदमै धेरै सम्भावना पनि देखिएको छ एभ्री डे यहाँले केसेसहरू देख्नुहुन्छ सेभेन थाउजन्ड टु एट थाउजन्ड इभन सुरुमा लकडाउन हुँदाखेरि जति हाम्रो केसेस थियो टु टू थ्री थाउजन्डको अराउन्डमा थियो भने अहिले सेभेन थाउजन्डसम्म हुन गएको छ ट्रिपल भन्दा पनि अलिकता बढी नै भनौँ न है सो so, यो कारण चाहिँ के होला भनेर केस गर्दै हुनुहुन्छ एकचोटि घटिसकेको हाम्रो कोभिडको केसेस पनि अहिले किन बढ्दै आएको छ त होइन वाइ इज दिस ह्यापनिङ भनेर सोच्दै हुनुहुन्छ भने मेबी हामी जनताहरूको नै गल्ती हुनसक्छ यसमा चाहिँ हामीले नै सेफ्टी प्रिकसनहरू युज नगरेको हुनसक्छ हामी नै भिडभाडमा गएर मास्क नलाइकन राम्रोसँग त्यत्तिकै बसिरहेको पनि हुनसक्छ सो हामीमा पनि हाम्रै कारणले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले अलिकता पनि सोच्नु पऱ्यो र अहिले चाहिँ अर्को लकडाउन थ्री न थर्ड लकडाउन चाहिँ नहोस् भन्ने हिसाबमा चाहिँ अहिलेदेखि नै प्रिकसनहरू चाहिँ युज गर्नुपर्छ भन्ने हामी सबैको मान्यता पनि छ सायद यहाँहरूले पनि त्यही कुराले अप्नाइरहनु भएको छ होला देन अहिले फेरि पनि पालिरहेको छ हाम्रो कार्यक्रमको अर्को रमाइलो सङ्गतिर यो सङ्ग इन्जोय गर्नुहोला त्यसपछि हामी फर्केर आउनेछौँ वेलकम ब्याक अगेन द्याट वाज प्रिटी वन्डरफुल एकदमै रमाइलो सङको साथमा फेरि पनि हेलो ब्राइम हेर्दै हुनुहुन्छ अनि अन प्राइम टाइम्स एसटी हामी कुराकानी गर्दैछौँ लकडाउनको बारेमा कोभिड नाइन्टिनको बारेमा पेन्डेमिकको बारेमा सबैजना एकदमै अहिले पनि अचम्मित हुनुहुन्छ होला कि कसरी यसरी फैलिँदैछ भनेर एउटा टाइममा घटिसकेको कोभिडको केसेस पनि अहिले आएर यस्तो बढ्दो गइरहेको छ र धेरैजना धेरैजना धेरैभन्दा धेरै इन्फेक्ट भएका छन् कोभिडको केसेसहरू इभन यहाँको रिलेटिभ्सहरू कोही हुनुहुन्छ होला कतै न कतै चाहिँ सुन्नुभएको छ होला कि फलानुलाई लागेको छ उससाइ लगाएको छ भनेर र एकदमै डराइ पनि रहनु भएको छ होला कि के गर्ने होला किन यस्तो भइरहेको छ भनेर वेल अहिलेको लागि केही सल्युसनै निस्केको छैन एक्सेप्ट कि हामी मास्क लगाउँ सेनिटाइजर लगाउँ र मेदी मिल्दैन भने ग्लोभ्स लगाउँ र ग्लभसको माथि सेनिटाइजर त अभियसली लगाउनु परि नै हाल्यो फेरि ग्लोभ्स लाउनु भएर अनि मुख छिर आँखातिर चुनु भयो भने चाहिँ त्यो व्यर्थ नै जान्छ त्यो कुराहरू पनि त्यसैले सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गरौँ र अहिले अभियसली लकडाउनको बेला चाहिँ घरमै बसौँ ने बस्नु नै एकदमै उचित र एकदमै सेफ्टी प्रिकसन चाहिँ मेजर्सहरू चाहिँ यही नै रहेको छ भनेर रह। इभन हाम्रो गभर्मेन्टको मार्फत पनि यो कुराहरू निस्किसकेको छ र उहाँहरूले पनि हाम्रै लागि भन्नुभएको भन्यो भने धेरैजनालाई थाहा होला र कतिपय यहाँले देख्न सक्नुहुनेछ होला कि फेक आइडी कार्ड बनाउनु भएर धेरैजना बाहिर जानुभएको त्यतिकै घरमा बस्दा बस्दा अल्छी लागेर बाहिर निस्किनु भएको र केही हुँदैन म नजिकै जान्छु भनेर निस्किनु भएको धेरैजना देख्नुहुन्छ इभन यहाँकै कोही फ्यामिली मेम्बर पनि त्यसै गरिरहनु भएको होला यस्तो कोभिड नाइन्टिनको सिचुएसनको टाइममा चाहिँ यस्तो गर्नु चाहिँ अलिकति उचित न न नहोला भन्ने कुरा पनि यहाँलाई इन्फर्मेसन सायद पाइसक्नु सा भएको छ होला र आज म पनि यही नै भन्छु कि इट्स नट द एन्ड एन्ड भइसकेको छैन कोभिड नाइन्टिनको अझै पनि यहाँलाई लागिरहेको होला कि केही पनि होइन एउटा सिम्पल नर्मल रुगाखोकी होला भनेर तर धेरैभन्दा धेरै यदि न्युज हेर्नुहुन्छ भने धेरैभन्दा धेरै मान्छेलाई लागेको र धेरैभन्दा धेरै उहाँहरू आफ्नो लाइफ आफ्नो जीवन गुमाउनु भएको पनि देख्नुभएको छ यहाँले सुनि सुनिरहनु भएको छ न्युज सहरू अहिलेको इभन यो टाइममा जता हस्पिटलको बेडहरू अभाइलेबल राम्रोसँग भइरहेको छैन जता भेन्टिलेटरहरू राम्रोसँग अभाइलेबल भएको छैन ट्रिटमेन्टहरू राम्रोसँग भइरहेको छैन यो समयमा आफूलाई अलिकति रिक्स राख्नु भनेको त एकदमै डेन्जरसको कुरा नै रहेको छ र हामीसँग यो कुराहरूले चाहिँ एकदमै एफेक्ट पनि पर परिरहेको हुन्छ त्यसैले प्रिकसन युज गर्नु नै एकदमै बेस्ट आइडिया छ रिक्स किन लिने भनेर वेल well देन अहिले पनि फेरि हामी जाँदैछौँ अर्को रमाइलो गीततिर र यसपछि हामी ब्रेकतिर जाँदैछौँ त्यसपछि हामी फर्केर आउने नै छौँ यहाँको लागि रमाइलो कुराकानी लिएर कोभिड नाइन्टिन अनि लकडाउनको बारेमा so, सो त्यो तिनजनासम्म हेर्दै गर्नुहोस् प्राइम टाइम्स एसडी हेलो प्राइम वेलकम ब्याक अगेन एउटा सर्ट कमर्सियो ब्रेकपछि हामी फेरि पनि फर्केर आइसकेका छौँ यी अल अ वाचिङ प्राइम टाइम्स एसडी र हेलो प्राइमको साथमा आज म अभिलाषा यहाँहरूसँग कोभिड नाइन्टिनको बारेमा पेन्डामिकको बारेमा लकडाउनको बारेमा र कसरी अझै सेफ हुन सकिन्छ यो लकडाउनमा यो कोभिड नाइन्टिनको बेलामा त्यसै विषयमा कुराकानी गर्दैछौँ र हेरिरहेन साथ दिइरहनु भएको छ भन्ने आशा चाहिँ रहेको छ वेल देन यहाँ अलिकति अचम्मित पनि हुनु भइरहेको छ होला यदि भर्खरै आएर हेरिरहनु भएको छ कि को होला किन यो ग्लभ्स र मास्क लगाइरहेको छ सेटमा भनेर सोच्दै हुनुहुन्छ भने यहाँहरूकै लागि मैले ग्लभ्स एन्ड देन मास्क लाएर आएको ताकि यहाँ नै अलिकति सचेत हुनुहुन्छ होला भन्ने आशले चाहिँ आएर आएको छु किनकि हामी नै सचेत नभएको कारणले गर्दाखेरि नै यो कोभिडको केसेसहरू बढ्दै आइरहेको छ त्यसैले यहाँलाई यो अलिकति इन्फर्मेसन पनि दिनको लागि कसरी अझै सेफ हुन सकिन्छ बिकज अहिले जुन भेराइटी आएको छ हाम्रो कोभिड नाइन्टिनको जुन म्यु म्युटेसन भएर अहिले अर्को आइरहेको छ त्यो चाहिँ अलिकति डेन्जरस पनि भइरहेको छ र धेरैजना चाहिँ इन्फेक्ट भएपछि र त्यसको मोर्टालिटी अलिकता घट्न गएको छ भन्ने पनि सुन्नमा आइरहेको छ त्यसैले चाहिँ कसरी अझै बढी सेफ हुने भन्ने कुरामा चाहिँ हामीले कुराकानी गरि नै हाल्यौँ कि मास्क सेनिटाइजर र ग्लभ्स यदि सेनिटाइजरको प्रब्लम छ डिरेक्ट हातमा भने ग्लभ्स एउटा सेफ्टी मेजर छ भनेर र भिडभाड नगर्ने कुराकानी पनि हामी गरि नै हाल्यौँ र अर्को कुरा केमा पनि जान्छ भने सा, यहाँहरूले सामान किन्दाखेरि जस्तै किराना पसल होस् अथवा जे पनि आफ्नो रेगुलर युजको लागि यहाँ सामान किन्न जानुहुन्छ जुन सरकारले टाइम छुट्याइदिनु भएको छ कि बिहान यति यति आवर्स र साँझको टाइम यति बेला मात्र पसल खुल्न पाइने भन्ने आशा छ कि यहाँले सबैजना यही रु रू, अनुसार यही मापदण्ड अनुसार नै अगाडि बढिरहनु भएको छ भनेर सकेसम्म पसलमा जाँदाखेरि चाहिँ भिडभाड नगरिदिनु होला अझै पनि धेरै दे देख्न आइन्छ कि पसलमा हुनुभएको व्यापारीहरूले मास्क नलाउनु भएको र यत्तिकै नर्मली ह्यान्ड टु ह्यान्ड कन्ट्याक्ट गर्नुभएको पैसा दिँदा अथवा पैसा लिँदा यो कुराहरू पनि देख्नमा आइरहेको छ यदि त्यस्तो देखिरहनु भएको छ भने चाहिँ आफू सचेत हुनु त परि नै हाल्छ त्यसका साथसाथै यहाँले जो व्यापारी त्यस्तो गरिरहनु भएको छ उहाँहरूलाई पनि इन्फर्मेसन दिनु यहाँको पनि सायद कर्तव्य रहन्छ जस्तो लागेको छ मलाई किनकि हामी धेरै जसो टाइम चाहिँ इग्नोर गर्छौँ हामी हम। माक्स लाएर हिँडे पनि अरूले माक्स लाएको देखेनौँ भने अरू टाढो टाढो जान्छौँ तर उनीहरूलाई केही पनि भन्दैनौँ त्यो गर्नु चाहिँ अलिकति हाम्रो ह्युम्यानिटीको कुरा पनि आउँछ त्यति बेला हामीले पनि उनीहरूलाई इन्फर्मेसन दिइरहनुपर्छ र सचेत गराउनुपर्छ हामीले यदि केही गरेर एक्सन लियौँ उनीहरूको अगाडि यस्तो भन्यौँ भने उहाँहरू डराउनु भएर मास्कहरू पनि लाउन सक्नुहुनेछ है सो हाम्रो पनि अलिकति केही रेस्पोन्सिबिलिटी छ यो कुरामा पनि र जुन पैसाको कुरा आयो यहाँले जति बेला सामानहरू किन्नुहुन्छ र पैसा साचेसाट गर्नुहुन्छ त्यति बेला चाहिँ सकेसम्म डिजिटल वेमा जानुहोस् अहिले धेरैवटा डिजिटल प्लेटफर्महरू रहेको छ धेरैवटा एप्लिकेसन्सहरू रहेको छ त्यसको मार्फत धेरै धेरै तरिकाले हामीले पेमेन्ट गर्न सक्छौँ सानोदेखि सानो, सानो अमाउन्ट अथवा ठुलो अमाउन्ट जति अमाउन्ट भए पनि हामीले डिजिटल वेमा गऱ्यौँ भने चाहिँ अझै बढी सेफ रहन सक्ने सम्भावना हुन्छ किनकि पैसाको मार्फत पनि कोभिड कोरोना भाइरस सर्ने चान्सेसहरू हामीलाई चान्सेसहरू छ भन्ने कुरा हामीलाई पनि थाहा छ त्यसैले डिजिटल वेमा पेमेन्ट गर्दाखेरि चाहिँ अलिकति उचित होला भन्ने पनि लागेको छ यदि त्यो पोसिबल छैन भने चाहिँ सकेसम्म यहाँ ग्लोभ्स यसरी ल्याउनु भएर अथवा सेनिटाइजर बोकेर जानुहोस् ताकि जब यहाँले पैसा रिटर्न पाउनुहुन्छ अथवा जुनै पनि सामानहरू पाउनुहुन्छ किन्न गएको त्यो सामानहरूलाई रा। चाहिँ राम्रोसँग सेनिटाइज गरेर रा। मात्रै घरभित्र ल्याउनु होला किनकि यहाँ घरमा लकडाउनमा बसिरहनु भएको छ धेरै कम् uh, अनकम्फोर्टेबल इन्भाइरोमेन्ट क्रिएट uh, पनि भइरहेको होला यहाँको अफिस जानु पाइरहनु भएको छैन होला यति दुःख भए भए पनि यहाँ घरमा uh, बसिरहनु भएको छ आफ्नो फ्यामिलीको सेफ्टीको लागि आफ्नो ला, सेफ्टीको लागि सोसाइटीको सेफ्टीको लागि यहाँको सानोभन्दा सानो मिस्टेक्सको कारणले गर्दाखेरि पनि यहाँको जुन द यहाँले सबै कुराहरू गरिरहनु भएको छ त्यो कुरा चाहिँ सबै व्यर्थ हुन जान्छ त्यसैले सानोभन्दा सानो मिस्टेक चाहिँ नहोस् भन्ने हिसाबमा त्यो कुराहरू चाहिँ अप्नाउनु पर्ने जरुरी छ वेल well देन हाम्रो हालो प्राणको लागि आइ नै रहेको छु म अभिलाषा यहाँहरूसँग यस्तै बारेमा कुराकानी गर्नुको लागि इन्फर्मेसन्सहरू अझै सेयर गर्नुको लागि अहिलेको लागि अर्को पनि रमाइलो गीततिर जाँदैछौँ इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बर त्यसपछि हामी फर्केर आउँदैछौँ किप वाचिङ आज वेलकम ब्याक अगेन एकदमै रमाइलो सङ रहेको थियो र हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ हेलो प्राइमको सास माने छौँ लगभग लगभग हामी एन्डतिर पनि आइसक्न लागेको छौँ कोभिड नाइन्टिनको बारेमा कोरोना भाइरसको बारेमा यो पेन्डामिकको बारेमा कसरी यो पेन्डामिकमा आफूलाई अझै बढी सेफ राख्न सक्छौँ भन्ने आज कुराकानी गर्यो र अझै भन्दा एउटा कुरा मलाई के पनि एड गर्न मन लागेको छ भने धेरैजनाले यदि अफिस जाँदै हुनुहुन्छ अहिलेको टाइममा यदि जुन इमर्जेन्सी अफिसहरू हाम्रो खोलिरहेको छ वर्ष र्कहरू त्यस्तो भइरहेको छ यी गइरहनु भएको छ होला यहाँले र अहिले यो लकडाउनको कारणले गर्दाखेरि रोडहरू धेरै खाली भइरहेको छ धेरै भिडभाड छैन गाडीहरूको ट्राफिकहरू छैन धेरै त्यो कारणले गर्दा यहाँले रोड खाली राखेर यहाँ मजाले स्पिडमा चलाइरहनु भएको पनि छ होला किनकि हामीले न्युज पनि सुनिरहेको छौँ कि धेरैवटा रोड दुर्घटना भएको एक्सिडेन्ट्स भएको धेरै कुराहरू पनि सुन्नमा आइरहेको छौँ हामी कोभिडबाट त बाँचौँला लकडाउनमा घरमै बसेर सेफ्टी प्रिकसनहरू युज गरेर तर यदि हामी ओभर स्पिड गऱ्यौँ रोडमा भने चाहिँ हामी रोड एक्सिडेन्टबाट चाहिँ बस्नको लागि अलिकता गाह्रो हुनेछ त्यसैले नै यो कुरा चाहिँ अलिकता नेसेसरी नै ने छ कि बुझ्नको लागि रोडमा हुँदा खालि भए तापनि आफ्नो स्पिड चाहिँ अलिकता लिमिट गरौँ किनकि हामी आफ्नो फ्यामिलीको लागि बाँचिरहेको छौँ फ्यामिलीको लागि सबै गरिरहेको छौँ भने हामी ओभर स्पिडिङ गरेर आफूलाई एकदमै नराम्रो सिचुएसनमा स्टेटमा पाऱ्यो भने फ्यामिलीलाई पनि नराम्रो हुनेछ सोसाइटीहरूलाई पनि नराम्रो हुनेछ त्यसैले यो कुरा चाहिँ अलिकति बुझ्नु पनि जरुरी छ यदि गाडी चलाइरहनु भएको छ बाइक अरू स्कुटी अरू जे पनि भेहिकलहरू चलाइरहनु भएको छ भने रोडमा प्लिज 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 ड्राइभ स्लो भन्छु इभन मै पनि आज यहाँलाई इन्सिडेन्ट भनिदिउँ आउँदाखेरि क्वाइट अलिकति लेट भइरहेको थियो सोको लागि है तर त्यही पनि म स्पिड लिमिटमा नै थिएँ होइन तर म आफ्नै हिसाबमा चलाइरहेको थिएँ अनि एउटा गाडी पछाडिबाट यस्तो स्पिडमा आयो म चलाइरहेको गाडी मै तर्सेको थिएँ क्या स्कुटरमा गर्दाखेरि के आयो भनेर इ वास सो ओभर स्पिडिङ यति ओभर स्पिड भइरहेको थियो मेरो मन नै मुर्दु नै श्रृङ्ग भएर आएको थियो क्या त्यो सिचुएसनमा एन्ड आई सर्के के भइरहेको छ यदि गएर त्यस्तो त नहोला सायद भएन होला होइन तर यदि अगाडि गएर एक्सिडेन्ट भएको भइदिए भए त जति पनि यो एफोर्टहरू लाइरहेको छौँ हामीले कोभिड नाइन्टिनमा यो कुराहरू रोक्नको लागि कोभिड नाइन्टिनमा हामी जुन पनि सेफ्टी प्रिकसनहरू लाएर यति धेरै एफोर्ट लगाइरहेको छौँ त्यो चाहिँ सबै वेस्ट जाने भयो नि त उहाँहरूको फ्यामिलीको लागि नराम्रो हुने भयो त्यही भएर यो समयमा चाहिँ प्लिज अलिकति आफ्नो गाडीको स्पिडको लिमिट चेक गरौँ स्पिडमा लिमिटमा नै रहौँ ओभर स्पिडिङ नगरौँ र यस रोडमा जाँदाखेरि स्पेसली जुन हाम्रो ट्राफिक अथवा पुलिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आइडी कार्ड चेक गर्दाखेरि राम्रोसँग बिहेभ गरौँ बिकज उहाँहरू पनि कोभिड नाइन्टिनको बेलामा पनि यसरी योगदान दिइरहनु भएको छ हाम्रो देशको लागि ताकि हामीलाई कोभिड नाइन्टिन नलागोस् कोरोना भाइरस नलागोस् भनेर त्यसैले उहाँको एफोर्टलाई पनि हामी बुझौँ र अलिकति रेस्पेक्ट गरेर उहाँहरूसँग राम्रो हिसाबमा मरौँ सायद आजको लागि यति नै भन्न चाहन्छु यहाँहरूको लागि कोभिड नाइन्टिनको बेलामा सबै सेफ्टी प्रिकसन्सहरू युज गर्नुहोला आफूलाई सकेसम्म यति पनि रिक्स लिन चाहनुहुन्न होला सबैजना त्यसैले यदि कार्यक्रम छुट्याउनु भयो भने हाम्रो युट्युबमा पनि आउँदैछौँ साथै फेसबुकमा पनि आइ नै हाल्छ हाम्रो हेलो ब्राइमको आजको सो थ्याङ्क यू सो मच यहाँले हेरेर साथ दिनुभएकोमा हामी बोली पनि आउने नै छौँ र त्यति बेला यहाँहरूको कल्सहरू पनि दिनेछौँ र यहाँहरूसँग रमाइलोसँग इन्टरेक्ट पनि गर्नेछौँ त्यसैले आजको साथ यहाँको रमाइलो पितोस् यति भन्दै आज अभिलाषा बिदा माइन चाहन्छु टेक केयर स्टे सेफ हेभ अ ग्रेट इभिनिङ एभ्री वान बाई